स्वस्तानी परमेश्वरी भगवती रक्षा गर हर घडी। स्वस्तानी भगवतीका पावन उपाख्यान अन्तर्गत आज यहाँहरूलाई म 16 अध्यायको पावन प्रसङ्ग लिएर उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिरहनु हुने सुनिरहनु हुने नयाँ तथा नवीनतम दर्शक र नियमित दर्शक श्रोतालाई म विशेष साधुवाद एवं नमन अर्पण गर्न चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। सज्जन, हामी यहाँहरूलाई नियमित रूपमा प्रत्येक दिन स्वस्तानी भगवतीका पावन कथाहरू श्रवण गराइरहेका थियौँ। हिजो हामीले 15 अध्यायको अति मार्मिक कथा श्रवण गऱ्यौँ। आज 16 अध्यायमा के कस्ता प्रसङ्ग छन् ती प्रसङ्गहरू पनि यहाँहरूलाई म उद्धरण गरेर सुनाउनेछु। त्यो कथा पावन कथालाई सुनाउनेछु। यहाँहरूले हातमा फुल लिनुहोस् छ भने, छैन भने मनलाई नै है, मनभन्दा ठुलो पुष्पहरू के छ र होइन सज्जन। मनलाई नै पुष्प बनाउनुहोस् र प्रार्थना गर्नुहोस्। र कति आमाहरूले भन्नुहुन्छ, गुरुजी हामी त बिहान घरमा काम पनि गर्नै पर्छ। हाम्रो अग्रजहरूले भन्नुहुन्थ्यो नि, भुल्नु हुँदैन मुखमा राम हातमा काम भुल्नु हुँदैन भने जस्तै काम पनि गर्नै पर्यो। कथा पनि सुन्न मन लाग्छ अनि हामी कथा सुन्दै काम गर्छौँ भन्नुहुन्छ। त्यस्तो हो भने पनि मन चाहिँ भगवती स्वस्तानीतर्फ लगाएर कथा सुन्नुहोला। आउनुहोस्, हातमा फुल लिउँ, फुल लिएर प्रार्थना गरौँ। र प्रार्थनाभन्दा पूर्व हाम्रो च्यानल सत्सङ्ग मार्ग टिभीलाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, नयाँ तथा नवीनतम दर्शक हुनुहुन्छ भने छेउमा रहेको सब्सक्राइब बटनमा गएर थिच्नुहोला र त्यहाँ घन्टीमा थिचेपछि अलमा थिचिदिनु भयो भने हामीले सम्प्रेषण गरिएका भिडियोहरू यहाँहरूको सजिलै मोबाइलमा आइपुग्नेछन्। यसर्थ हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ र आउनुहोस् अब प्रार्थना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। समादरणीय श्रोतावृन्द, आउनुहोस् अब हामी भक्तिभावपूर्वक भगवान शिवको अनन्य पावन विवाहको वर्णनलाई हामी श्रवण गर्नेछौँ। हिजो हामीले भगवान शिव र भगवती पार्वतीको विवाह कसरी तयार भएको थियो, धुमधामसँगले विवाह तयारी भएको पावन प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। र आज विशेष गरेर हामी भगवान शिवको विवाह कस्तो भएको थियो, त्यहाँ को आउनु भएको थियो, के भएको थियो, त्यो सारा वर्णनलाई हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। जब जन्तीको आगमन भयो, हिमवानले बरियातको स्वागत सत्कार अभिनन्दन तथा वन्दन पनि गर्नुभयो। मेनाले सखीहरू सहित भएर अग्लो भवनका छतबाट बरियात आएको हेर्दै हुनुहुन्थ्यो।
पहिलो हुद्दामा विविध वाहनहरू विराजित बाजा गाजाका साथमा ध्वजा पताका फरफराउँदै वसु आदि गन्धर्वहरू आएका थिए। त्यसपछि मणिग्रीवादी यक्ष, त्यसपछि क्रमैले यमराज, निऋति, वरुण, वायु, कुबेर, ईशान, देवराज, इन्द्र, चन्द्रमा, सूर्य, भृगु आदि मुनीश्वर र ब्रह्मा आएका थिए। यी सबै एकभन्दा एक उत्तम थिए, विशेष सुन्दर शोभायमान रूप गुणले सम्पन्न थिए। हेर्दा हेर्दै भगवान विष्णुको हुद्दा त्यही देखियो। भगवान विष्णु सम्पूर्ण शोभाद्वारा सम्पन्न हुनुहुन्थ्यो। नवजलधर झैं श्याम तथा चतुर्भुज पीताम्बरधारी भगवान लावण्यद्वारा करोडौं कन्दर्पलाई लज्जित गराइरहनु भएको थियो। यसरी जन्तीको आगमन देखेर सबैले अति आनन्द माने। जन्ती पर्सने र भोज जलपान आदि पछि सखीहरू सहित भएर मेनाले द्वारमा वर पर्सिने काम सम्पन्न भयो। त्यस बखतमा नाना थरीका मङ्गल बाजा बजे। त्यसपछि आदर साथ जन्तीलाई यथा स्थानमा बेहुली भत्तेरमा भोजका निम्ति राखियो। यता विशाल सुन्दर र रमणीय विवाह मण्डपमा विवाह कार्य आरम्भ भयो। माता मेनकाले पुत्री पार्वतीलाई स्नान गराई बुकुवा दली सुन्दर गन्ध सुगन्ध लेपन गर्नुभयो र हिरा मोती माणिक्य आदि नाना रत्न जडाउ गरेर थरी थरीका गहना र रङ्ग बिरङ्गका लुगा चुरा धागाले श्रृङ्गार गराई कन्याकुमारीद्वारा दियो कलश अघि लगाएर धेरै सेविका र देवाङ्गना सहित भएर आफै पिठ्यूमा बोकी यज्ञ मण्डपमा ल्याउनु भयो। त्यस बखतमा अप्सरा र गन्धर्वले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। त्यसपछि कुलगुरु गर्गाचार्यबाट प्रेरित भएर मेना र हिमवान विवाहका कार्यक्रममा अग्रसर हुनुभयो। त्यस बेलामा वस्त्रभूषणले विभूषित भएकी महाभागा मेनाले सुवर्णको कलश लिएर आई पतिका दाहिनेपट्टि बस्नुभयो। हर्षले परिपूर्ण भएका हिमवानले पुरोहितका बाणी सुन्दै पाद्यादि चन्दन आदि वस्त्राभूषणले पूजा गरी वरको वरण गर्नुभयो। शुभ लग्नका निमित्त थापेका घडीमा बार बार दृष्टि दिँदै गुरु पुरोहितले लग्नका पूर्वमा गरिने कार्य सम्पादन गर्दै लैजानुभयो। केही पछि शुभ लग्नको समय हुन आँटेको बुझेर सर्वशास्त्रका ज्ञाता गर्गाचार्य मुनिले कर्ताले कन्यालाई लिएर यज्ञ मण्डपका उत्तर कोणमा जान सङ्केत गर्नुभयो। त्यहाँ गएर हिमालयले तिल कुश सहित पार्वतीका दुवै हातका बुढी औँला समाउनु भयो। कन्यादानका निमित्त भोको पेट र फुको केश भएर रहेकी मेनकाले पनि सुनका झारीले छोरीको हातका दुवै बुढी औँला जलधारा गर्न लाग्नुभयो। अति सुन्दर दृश्य त्यहाँ हुन लाग्यो। कन्यादानको महासङ्कल्प पढ्नलाई गुरुले शुभारम्भ गर्न लाग्दा सुन्दर लीला गर्ने भएका भोलेनाथबाट मनमा नै खुसी भएका हिमवानले प्रसन्नतापूर्वक हाँसेर भन्नुभयो, हे शम्भु, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरले आफ्ना गोत्रको परिचय दिबक्स्योस् न। गोत्र, प्रवर, वेद, शाखाको प्रतिपादन गरिबक्स्योस् न। गोत्र, कुल, प्रवर, नाम, वेद, शाखा बिनाको कार्य निष्फल हुन्छ भनेको छ। हिमालयका यी कुरा सुनेर भगवान शङ्कर शोचनीय अवस्थामा पुग्नुभयो। त्यो बेलामा देवता, गन्धर्व, यक्ष, सिद्धहरूले भगवानका मुखबाट कुनै उत्तर ननिस्केको सुनेर यो देखेपछि नारदजीले केही हाँसेर हिमालयसित भन्नुभयो, हे पर्वतपति हिमालय, तपाईँ किन अज्ञानका वशमा पर्नु भएको? महेश्वरसित सोध्ने नसोध्ने कुन कुरा हुन् तपाईँलाई थाहै रहेन। यस बेला साक्षात् शिवजीलाई तपाईँले गोत्र सोध्नुभयो। यो उपहासजनक हो पर्वतराज। महेश्वरको कुल, गोत्र, नाम आदिलाई ब्रह्माले र विष्णुले पनि जान्नु भएको छैन। जसका एकै दिनमा करोडौं ब्रह्माको उत्पत्ति अनि लय हुन्छ, उहाँ प्रकृतिदेखि पर निर्गुण र परब्रह्म हुनुहुन्छ। उहाँ गोत्रहीन भएर पनि उत्तम गोत्रका, कुलहीन भएर पनि कुलीन हुनुहुन्छ। हे गिरिराज, जसका कारणले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा, विष्णु, महेश्वर हुन्छन् भने कहिले तीनवटै स्वरूपको एक रूप पनि हुन्छन्। शिव नै आद्य पुरुष हुनुहुन्छ। उहाँका न माता, न पिता, न जाति, न गोत्र, न त कुल केही पनि छैनन् अनि सबै थोक उहाँ नै हुनुहुन्छ। 33 कोटी देवताका माता पिता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमालाई गान गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् भने अरू कसले सक्ला र? हे हिमालय, मनमा कुनै पनि सन्देह नलिकन श्री जगदीश्वर र परम पिता श्री महादेवलाई कन्यादान दिनुहोस्। र नारद ऋषिले भन्नुभएका यी सम्पूर्ण कुरा सुनेर त्यहाँ उपस्थित रहेका
सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले राम्रो कुरा गर्नुभएको हे हिमालय, यसमा कुनै सन्देह छैन। त्यस बखतमा गुरु गर्गाचार्यले कन्यादानको महासङ्कल्प पढ्न आरम्भ गर्नुभयो। सङ्कल्प समाप्त भएपछि उता शुभ लग्नको शुभ मुहुर्तको ठिक घडीपला पनि पूर्ण भयो। त्यसै बखतमा पार्वतीका दुवै हातका बुढी औँला शिवजीका हातमा राखिदिँदै हिमालयले भन्नुभयो, इमाम कन्यां तुभ्यमहं ददामि परमेश्वर, भार्यार्थं प्रतिगृह्णीष्व प्रसीद सकलेश्वर। त्यसबेला महासङ्कल्प पनि पूर्ण भयो। पार्वतीका हातमा आफ्नो हात थाप्दै महादेवले कामस्तुति शुक्ल यजुर्वेद संहिताको 7 अध्यायको 48 मन्त्र पाठ गर्नुभयो। त्यस बखतमा शुभ लग्नको 7औं भाव पनि शुद्ध थियो। शुभबारको बेला थियो। विषम नाडी ठिक थियो। अनि यज्ञ कुण्डमा संयोजक वैश्वानर प्रज्वलित भइरहेका थिए। पूर्व दिशामा रहेका कर्मसाक्षी दीपनारायणको ज्योति प्रसन्न देखिन्थ्यो। त्यो बेलामा विशाल यज्ञ मण्डपभित्र महान उत्सव भयो। पृथ्वी, आकाश, स्वर्ग, मर्त्य, पाताल सबैतिर जय जयकारको गुन्जन हुन गयो। गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले, अनेक थरीका मङ्गल बाजा बज्न लागे। मङ्गल गान हुन लाग्यो। वेदध्वनि र शङ्ख घण्टका ध्वनिले सबैको हृदयलाई उल्लासमय र मङ्गलमय बनायो। ब्रह्मा, विष्णु, इन्द्र आदि देवता हर्षले गदगद भए। हिमालय र उहाँका परिवारमा हर्षको सीमा रहेन। कन्यादानपछि उहाँले भगवान शिवमा कन्यादानको प्रतिष्ठामा उत्तम द्रव्य र सुवर्ण समर्पित गर्नुभयो। आफ्नी छोरी पार्वतीलाई अनेक प्रकारका द्रव्य, रत्न, पात्र र राम्रा राम्रा 1 लाख गाई, जिम लगाएका करेली सहितका 1 लाख घोडा, असंख्य हात्तीहरू, सुनले बनाएका धेरै रथ, दास दासी सहित दाइजो दिनुभयो। हिमालयले पनि, हे मुनि, वेदोक्त विधिपूर्वक विवाह कर्ममा पूर्णाहुति, दक्षिणा, अभिषेक र तिलक पाती भयो। योभन्दा पहिले यज्ञ समाप्तिको पूर्ण पात्र ब्रह्माजीलाई दियो। तिलक पातीपछि सबै आमन्त्रित समुदायबाट वरवधुलाई टीका, दक्षिणा, उपहार र आशीर्वाद दिने पालो आयो। त्यो कार्य सम्पन्न भएपछि वरवधुलाई दिव्य वास भवनमा लगेर राखियो, जहाँ धेरै नारीवर्ग आएर शिव पार्वतीको दर्शन गरे। तीमध्ये 16वटी दिव्य नारी त्यहाँ आएका थिए। सरस्वती, लक्ष्मी, सावित्री, गङ्गा, अदिति, शची, लोपामुद्रा, अरुन्धती, अहल्या, तुलसी, स्वाहा, रोहिणी अनि पृथ्वी, शतरूपा, संज्ञा, रति, यी देवाङ्गना र मनोहारिणी देवकन्या, नागकन्या र मुनिकन्याहरू पनि त्यहाँ आइपुगे। ती सबैका साथ बसेर भगवान शिवले मिष्टान्न भोजन गर्नुभयो। त्यसै समयमा अनुकूल अवसर बुझेर प्रसन्न हुँदै रतिले दीनवत्सल भगवान शङ्करसित भनिन्, हे प्रभु, पार्वतीको पाणी ग्रहण गरेर हजुरले अत्यन्त दुर्लभ सौभाग्य प्राप्त गरिबक्सेको छ। हे प्रभु, मेरा प्राणनाथ कामदेव कुनै पनि स्वार्थले रहित हुनुहुन्थ्यो। उहाँलाई हजुरले किन भस्म गरिबक्सेको त? अब यहाँ मेरा पतिलाई जीवित गराइदिबक्स्योस् न, अनि आफ्ना अन्तःकरणमा काम सम्बन्धी व्यापारलाई जगाइदिबक्स्योस्। महेश्वर, हजुरको यो विवाह महोत्सवमा सबैजना सुखी भए, केवल म मात्र पतिले रहित भएर दुखी भएकी छु। हे देव, प्रसन्न भएर मलाई सनाथ गराइबक्स्योस्। मेरा प्राणनाथ कामदेवलाई जीवित गराएर आफ्नी प्रिया पार्वतीका साथ हजुरको सुन्दर विहार परिपूर्ण हुनेछ। हे सर्वेश्वर, मेरा पतिलाई छिट्टै जीवित गराइबक्स्योस् न। यति भनेर रतिले लुगामा गाँठो पारेर राखेको कामदेवका शरीरका भस्मलाई शिवका अगाडि राख्दै, हे नाथ, हे स्वामी भन्दै डाको छोडिन्। रतिको रोदन सुनेर त्यहाँ भएका सरस्वती आदि देवीहरू पनि रुन लागे अनि शिवपट्टि हेरेर कामदेवको शरीर दिएर रतिलाई प्रसन्न पारिदिनका लागि प्रार्थना गरे। रति र अरू देवीहरूको करुणापूर्ण रोदन सुनेर भगवान शिवको हृदय पग्लियो। त्यो कामदेवका घरानीमा उहाँको दृष्टि पर्न साथ अघि जस्तै रूप, भेष र चिन्हले युक्त भएका कामदेव प्रकट भए। त्यस्तो देखेर रति र अरू देवीहरू पनि अति प्रसन्न भएर एक आपसमा हेर्दै खुसी भएर हर्षले गदगद भए। रतिले महादेवलाई प्रणाम गरेर कृतार्थ भइन्। हे मुनि, कामदेव भस्म भएकै दिनमा भगवान शिवले रतिलाई उनका पतिको जीव प्रदान गर्नुभएको थियो। विवाह महोत्सवको समयमा त्यही खरानी जो कामदेव जलेको दिन रतिले आफ्ना साथमा राखेकी थिइन्, त्यसबाट शिवले रतिलाई कामदेवको शक्ति प्रदान गर्नुभयो। ती भस्मरूपी कामपुरुष अङ्गरहित अनङ्ग भई रहन गएका थिए। पछि द्वापर युगको अन्त्यमा पूर्ण मानव अङ्गको रूपमा अघिकै आफ्ना पति कामदेवलाई श्रीकृष्णका पुत्र प्रद्युम्नका रूपमा रतिले प्राप्त गरेकी हुन्। यसरी भगवान शिवबाट अनङ्ग अर्थात् कामदेवलाई जीवित गराए पश्चातमा
हिमालयका भवनमा शिव पार्वतीको विवाहका उत्सवको चौथो दिनमा पुरोहितका आज्ञा अनुसार विधिपूर्वक चतुर्थी कर्म गरियो। चतुर्थी कर्म बिना विवाहको अङ्ग पूर्ण नहुने हुनाले विधिवत सो कार्य सम्पन्न भयो। सो कर्म पुरा भएपछि वासगृहमा आएर माननीय ब्राह्मण पत्नीहरूले पार्वतीलाई नारी धर्मका धेरै थोरै ज्ञानहरू दिए। त्यसपछि जन्ती फर्कने सुरसार हुन लाग्यो। छोरीको विदाई गर्ने बेला बुझेर माता मेनकालाई अति सुर्ता लाग्यो। पार्वतीलाई केही उपदेश गर्न खोज्दा खोज्दै मेनकालाई साह्रै रुन मन लाग्यो। भक्कानो छुटेर आयो। यो देखेर पार्वती रुन लाग्नुभयो। त्यसपछि त देव पत्नीहरू पनि रुन लागे। यसो गर्दा गर्दै रुनेहरूको लहरै चल्यो। आफ्ना बन्धु बान्धवहरूले सहित हिमालयले आएर आफ्नी प्यारी छोरीलाई छातीमा टाँसेर रोएर घात गर्न लाग्नुभयो। यो देखेर धेरैका आँखाबाट आँसुका ढिक्का झरे। धेरै बेरपछि धैर्य हुन गयो र पार्वतीले माता पिता र गुरुजन आफन्तलाई देख्दा आफू पनि झन् रुन लाग्नुभयो। हे मुनि, प्रकृतिको यो नियम यस्तै छ। यद्यपि उहाँ महामाया हुनुहुन्थ्यो तापनि उहाँलाई रुन आयो। यसरी आफ्ना दाजु भाउजूहरू र आफ्ना सखीहरूलाई समेत पार्वतीले रुहाउनु भयो। गुरु पुरोहित र ज्ञानी सज्जनहरूले सम्झाइ बुझाइ गरेपछि ब्राह्मणहरूले यात्राको शुभ साहितको सङ्केत दिए। त्यसपछि नाना थरीका बाजा गाजाका ध्वनि साथै मङ्गल गान गर्दै पुरा नारीहरूले पार्वतीलाई लगेर डोलीमा चढाए। त्यो बेलामा पनि माइतीको पक्षका सबै आफन्तले पार्वतीलाई अनेक वस्त्र द्रव्य आभूषण आदि चढाए। त्यसपछि बरियात हिँड्यो। स्नेहका वशीभूत भएका हिमालय पनि पत्नी र पुत्र सहित जन्ती सँगै जान लागे। धेरै पर पुगे। पछि शिष्टाचारपूर्वक त्यो ढोग भेट गरेर परस्पर प्रशंसा गर्दै माइती र जन्ती छुट्टिए अनि माइती फिरे। घरमा आइपुगेर मेनका र बन्धु बान्धव सहित भएर हिमालयले घरका वरपर भित्र बाहिर हेर्नुभयो। उहाँले घरलाई उराट लाग्दो देख्नुभयो। छोरी अन्माउँदाको घर वैराग्य लाग्दो देखियो। उजाड देखियो। सज्जन, छोरी भनेकी घरकी लक्ष्मी हुन्। जाँदाखेरि सबै गए जस्तो लाग्छ। उता बेहुली लिएर गएको बरियात पनि बिस्तारै बिस्तारै हिँड्न थाले। कैलाश बिस्तारै बिस्तारै पुगे उनीहरू पनि। उहाँ पुगेर अघि नै खटाइएका विशिष्ट जनहरूका सहायताले ब्रह्मा विष्णु र इन्द्रादि देवताहरू सहित अरू पाहुनालाई शिव पार्वतीले मिठा र रसिला भोजन खुवाएर तृप्त गराउनु भयो। भोजन पश्चातमा सबैले शिव पार्वतीलाई परिक्रमा र प्रणाम गरे। शिव पार्वतीको प्रशंसा गर्दै आफ्ना आफ्ना उत्तम लोकमा जानुभयो। शिव पार्वती पनि आफ्नो निवास कैलाशमा सुखपूर्वक रहन लाग्नुभयो। महामाया भगवती दक्ष पुत्री भएर अवतार लिएका बखतमा पनि शिवको ध्यान तपस्या र पूजा गरेर बालक अवस्था पुरा गर्नुभयो। आफ्ना पिताबाट आफ्ना स्वामीलाई जतिसुकै निन्दा र गाली गरे पनि सबै कुरा सहन गरेर श्री महामाया शिव भक्तिमा दृढ रहनुभयो। हिमालयका घरमा जन्म लिएका बखतमा उहाँ शिव भक्तिमा तन्मय हुनुभयो। सखीहरूले नदी किनारमा लुकाएको बेला पनि बालुकामय शिवलिङ्ग बनाई शिव सेवामा रहनुभएको थियो। कहिले हिमशृङ्गमा गएर कठोर तप गर्नुभयो। कहिले पूर्ण नियम पालना गरी 1 महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत पनि पुरा गर्नुभयो। यस्ता धेरै तपस्या, आराधना, व्रत, अनुष्ठान र त्यागद्वारा माता पार्वतीले आफूले रोजेको वर भगवान शिवलाई प्राप्त गर्नुभयो। यो परम मङ्गलमय शिव पार्वती विवाहको आख्यान भक्तिपूर्वक पढ्दा सुन्दा र सुनाउँदा सकल मनोरथ पूर्ण हुनेछन्। आयु, यश, विद्या, धन, धान्य, सन्तति र सद्बुद्धि प्राप्त हुनेछन्। धान्य पूर्णिमाको बेलामा मङ्सिरमा पर्ने आर्द्रा नक्षत्रमा शिव पार्वतीको आराधना गर्नाले सम्पूर्ण लोकको कल्याण हुनेछ। हे अगस्त्य मुनि, त्यहाँपछि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 का थालीहरू अथवा पात्रहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी, सगुन समेत झिकी सुवर्णका थालीमा सेतो रुमाल ओछ्याएर 108 का प्रत्येक भागबाट 8 लगाई पिताम्बरका रुमालले ढाकेर श्री महादेवमा अर्पण गर्दै भगवती पार्वतीले भन्नुभयो, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि नै हजुरलाई स्वामी पाऊँ भनेर दृढ सङ्कल्प लिएकी थिएँ। सो आज मैले पाउन सकेँ। हे प्रभु, भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भन्नुभयो, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरा मनको इच्छा पूर्ण भयो। मैले हजुरलाई स्वामी पाएँ। हे प्रभु, यो संसारभित्र रहेका प्राणीहरूमध्ये विवेकले सहित भएका मनुष्यहरू कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैको स्त्री छैनन् त कसैको पुरुष छैनन्।
यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्तानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई पनि लागेको छ। हे प्रभु, कसो गर्दा यो काम सफल हुन जाला विचार गरी बक्सियोस्। पार्वतीको यस्तो दयाले भरिएको वचन सुनेर प्रसाद ग्रहण गर्दै हर्षपूर्वक श्री महादेवबाट आज्ञा भयो। हे पार्वती, तिमीले दुखी दरिद्रीमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ नि, सो बताउँछु सुन। तिमीले अहिले नै श्री अश्वत्थामा ऋषिलाई डाकेर रसातलमा पातालमा पठाऊ। उहाँ गएर श्री स्वस्तानी परमेश्वरीको व्रत विधि र कथाको प्रकाश गरिदिनु हुनेछ उहाँले। र श्री महादेवको यो आज्ञा पाएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनु भयो। महर्षि भरद्वाजका नाति पिता द्रोणाचार्य र माता कृपिका पुत्र अश्वत्थामा जो जन्मना साथ उच्चैश्रवा अश्वको जस्तो शब्द गर्नुभएको थियो, उहाँ अष्टचिरञ्जीवी मध्येका एक हुनुहुन्छ। उहाँको नाम लिनाले मात्र पनि कीर्ति गाउनाले सिद्धि प्राप्त हुन्छ भन्ने शास्त्रको वचन छ। उहाँ महाभारतका एक पात्र पनि हुनुहुन्छ। प्रत्येक कल्पका चतुर्युगी मध्ये द्वापरका अन्त्यमा उहाँले प्राकट्य भएर संसारमा लीला गरिरहनुहुन्छ। उहाँले माता पार्वतीको आज्ञा पाएर हतार हतार भगवान शिव पार्वती समक्ष हाजिर भएर प्रणाम गरेर आफूलाई किन बोलाउनु भएको प्रभु भनेर निवेदन गर्नुभयो। अत्यन्त प्रसन्न भएर पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, हे ऋषि, मैले तपाईँलाई डाक्न पठाएको विषय के भने अब जति सक्दो चाँडो गरी तपाईँले रसातल र पातालमा जानुपर्छ। वहाँ गएर त्यस ठाउँमा भएका दुखी दरिद्र रोगी अनाथ लुला लङ्गडा अपाङ्ग पापी क्रोधी मूर्ख काम क्रोध लोभ मोह मद मात्सर्यले बसमा परिएका ती स्त्री पुरुषहरूलाई सन्तति हुने अनि कुल कुटुम्ब इष्टमित्रले रहित जो छन्, नाना प्रकारका कष्ट भोगिरहेका छन् र धनले पदले मानले जो अन्धो भइरहेका छन् आदि ती जनहरूलाई भेट्नुभयो वा देख्नुभयो भने तिनीहरूलाई मेरो सन्देश सुनाएर श्री स्वस्तानी परमेश्वरीको व्रत र पूजा गर्ने विधि सहित बताई व्रत गराउनुहोस्। हे अश्वत्थामा, सज्जनलाई सद्भावले मूर्खलाई अर्तीले सम्झाइ बुझाइ गरी यो उत्तम व्रतलाई लोकमा प्रचार गरी लोकको कल्याण गराइदिनुहोस्। पार्वतीले यति भनिसकेपछि श्री विष्णु भगवानले आफूलाई दिएको व्रत विधिको ज्ञान पनि सबै बताउनु भयो। यस्तो आज्ञा सुनिसकेर श्री अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी बिदा लिई रसातल पातालमा जानुभयो। हे अगस्त्य मुनि, यो कथाको प्रसङ्ग तपाईँलाई 22औं अध्यायमा पछि सुनाउनेछु, स्मरण गरिरहनुहोला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम शिव पार्वती विवाह वर्णनम नाम 16औं अध्यायलाई यही विश्राम गरिन्छ। सज्जन, आज 16 अध्यायमा अति पावन हामीले कथा सुन्यौँ, भगवानको विवाहको वर्णन सुन्यौँ, भगवानका लीलाहरूको कथा सुन्यौँ। अब भोलि 17 अध्यायमा श्लेष्मान्तक वन विहारको अति राम्रो वर्णन, अति राम्रो प्रसङ्ग छ। यहाँहरूलाई त्यो प्रसङ्ग पनि हामी पस्केर सुनाउनेछौँ, किनकि भगवानका कथाहरूलाई सुनेर कहिले अगाइँदैन। न श्रोताहरू अगाउँछन् न वक्ताहरू थाक्छन्। भगवानको कथा त जति सुने पनि सुनौ सुनौ लाग्ने हुन्छ नि, होइन र सज्जन? स्वस्तानीको कथा जति सुने पनि सुनौ सुनौ लाग्ने हुन्छन्। तर हामीले नियमपूर्वक विधिपूर्वक दिनको 1 अध्यायको दरले तपाईँहरूलाई पस्किरहेका छौँ र सत्सङ्ग मार्ग युट्युब च्यानलको माध्यमद्वारा बिहान ठिक 5 बजे तपाईँलाई यो कथा सुनाउने गर्छु म। र यहाँहरूले हाम्रो च्यानललाई नयाँ तथा नवीनतम हुनुहुन्छ र यहाँले भर्खर मात्र च्यानल हेर्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनलाई थिचेर यहाँ अलमा थिच्नु होला है। यहाँहरूले यसो गर्नुभयो भने हामीले सम्प्रेषण गरेका भिडियोहरू हामीले दिनै विशेष स्वस्तानीको कथा हाल्छौँ, अरू पनि जानकारी हाल्छौँ र त्यो भिडियो तपाईँ भए ठाउँमा सहज रूपमा आइपुग्नेछ। त्यस कारणले गर्दा यो सब्सक्राइब थिचेर त्यो अल थिच्न नबिर्सिनु होला है, त्यो घन्टीमा थिचेर भनेर यहाँहरूलाई हामी अनुरोध गर्ने गर्छौँ। आउनुहोस्, अब हामी मिलेर मङ्गलाचरण गरौँ। यहाँहरूले पनि हातमा फुल छ भने फुल लिनु होला, छैन भने पनि मनलाई नै फुल बनाएर पुष्प बनाएर भगवान शिवजीमा भगवती स्वस्तानी परमेश्वरीमा मन लगाएर स्तुति गरौँ। तत्पश्चातमा हामी आजको कथालाई विश्राम दिनेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले